आजको हाम्रो महत्त्वपूर्ण विषय हो सफलताको 7 गियर 7 गियर्स अफ सक्सेस। दर्शकवृन्द नमस्कार, बोलिरहेको छु यहाँकै सहयात्राको साथी मोती राज राई। सदाझै आज पनि म यहाँको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको अति सन्देशमूलक भिडियो लिएर यहाँहरुमाझ उपस्थित भएको छु। मित्रहरू, विषय प्रवेश गर्नुभन्दा अगाडि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, विषय प्रसङ्गतिर प्रवेश गरौँ। सफलताको 7 गियरको नम्बर 1 मा छ अस्तित्व, सर्भाइभल। आफ्नो अस्तित्व आफ्नो व्यक्ति वा चीज भन्दा लामो समयसम्म बाँची राख्नको लागि, बाँच्न दिनको लागि जारी राख्ने कार्य नै हाम्रो अस्तित्व हो। निरन्तर अस्तित्वमा बाँच्नको लागि हामीले सहायता गर्ने एउटा माध्यमलाई अस्तित्व भनिन्छ। निरन्तर त्यही अवस्थामा टिकिरहन प्रयत्न गर्नु अस्तित्वको पहिलो मार्ग हो। बेलायती प्रकृतिविद चार्ल्स डार्विनको अन द ओरिजिन अफ स्पेसिजको 5औं संस्करणमा सर्भाइभल अफ द फिटेस्ट शब्द प्रख्यात बनाएको थियो, जसले आफ्नो वातावरणमा सबैभन्दा राम्रो समायोजन भएको जीवहरू बाँच्ने र प्रजनन गर्नमा सबैभन्दा सफल हुन्छन् भनी उहाँले सुझाव दिनुभएको थियो। नम्बर 2 मा सम्बन्ध, रिलेसन। सम्बन्धहरू खुशी र पूर्ण जीवन बिताउने आधार हो। सम्बन्धले हामीलाई साथीहरू र परिवारसँग राम्रो जीवन बिताउन, साझा गर्न, कठिनाई समयमा हामीलाई मद्दत गर्न सक्ने व्यक्तिहरूको भेट प्रदान गर्दछ। यिनीहरूले हामीलाई धेरै हाँसो, खुशीका परिणामहरू दिन्छन्। जीवनमा आनन्द ल्याउनको लागि पारिवारिक सम्बन्ध, मित्रताको सम्बन्ध, परिचित र रोमान्टिक सम्बन्धहरू हुन निकै जरुरत छ। नम्बर 3 मा आत्मविश्वास, सेल्फ कन्फिडेन्स। आत्मविश्वास भनेको तपाईको कौशल र क्षमताहरूको बारेमा एक मनोवृत्ति हो। यसको मतलब तपाई स्वीकार गर्नुहुन्छ, आफ्नो भरोसा गर्नुहुन्छ। तपाईको जीवनमा नियन्त्रणको भावना कहिले पनि हुनुहुँदैन। तपाईलाई आफ्नो बल र कमजोरी राम्ररी थाहा हुनुपर्छ र आफ्नै सकारात्मक दृष्टिकोण राख्नुपर्छ। तपाईलाई यथार्थपरक अपेक्षाहरू, लक्ष्यहरू सेट गर्नुपर्छ। दृढतापूर्वक कुराकानीहरू परिपक्व, सकारात्मक भएर गर्नुपर्छ। आत्मविश्वास एक सिप हो जुन समयसँग सिक्न सकिन्छ। यो आवश्यक रूपमा सजिलो भने पक्कै पनि छैन, तर विकासमा मानसिकता भएकाहरूले आत्मविश्वास सेल्फ कन्फिडेन्सको रूपमा विकास गरिरहेको हुन्छ। नम्बर 3 मा छ अनुशासन, डिसिप्लिन। आज्ञाकारिता वा आदेश लागू गरेर प्राप्त गर्ने परिणाम हो नियन्त्रण। यो नियन्त्रण हामीले सदैव राखिराख्नुपर्छ। आफूले आफैमाथि शासन गर्नु भनेको अनुशासन हो। व्यवस्थित र निर्धारित आचरण वा व्यवहारको ढाँचा। आत्मनियन्त्रण, अनुशासन शब्द भनेको ल्याटिन शब्दबाट अनुशासनमा आएको शब्द, जसको अर्थ निर्देशन वा प्रशिक्षण हो। यो मूल शब्द डिस्यरबाट सञ्चालित भएको पाइन्छ। 4 मा रूपान्तरण, ट्रान्सफर्मेसन। रूपान्तर भनेको रूप वा रूपमा भएको नाटकीय परिवर्तन हो। तपाईले आफूलाई आफ्नो परिस्थितिभन्दा, आफ्नो घटना विशेषभन्दा फरक रूपमा रूपान्तरण गर्दै लैजानु। आजको रूपान्तरण, हिजोको रूपान्तरण र भोलिको रूपान्तरणमा फरकता पाउनु, आफूले आफूलाई बदलाव ल्याउनु नै रूपान्तरण, ट्रान्सफर्मेसन हो। जब तपाई ट्रान्सफर्मेसन हुनुहुन्न, त्यति बेलासम्म तपाई जीवित भएको पनि ठहर हुँदैन, किनकि समय परिवर्तनशील छ। आत्मनिर्भरता, सेल्फ कन्फिडेन्स। मानिस परनिर्भर नभई आत्मनिर्भरमा बाँच्न सिक्नुपर्छ वा सक्नुपर्छ। आत्मविश्वास, आत्मबल, आफ्नो विश्वासमा बाँच्नु नै आत्मनिर्भर हो। आफूले आफैलाई कन्ट्रोल गर्नु आत्मनिर्भर हो। आफूले आफैमा विश्वास गर्नु नै आत्मनिर्भर, सेल्फ कन्फिडेन्स हो। भने सेवा, सर्भिस सबैभन्दा महत्त्वपूर्ण। जीवनमा हामीले आफूले भन्दा अरूको लागि, आफ्नो भन्दा अरूको लागि सेवा गर्नु, मद्दत गर्नु, सहयोग गर्नु, आत्मसम्मानका साथ आशीर्वाद कमाउनु र सफलता हासिल गर्नु नै जीवनको पूर्ण अर्थ हो। कसैलाथि दयाभाव, सेवाभाव, माया, सद्भाव राख्नु नै सेवा हो। जब तपाई सेवामा
लाग्नुहुन्छ तब तपाईको सफलताहरू अवश्य पनि चुलिदै आउनेछ। जब तपाईले अरूको काँधमा चढ्ने, अरूको काँधमा टेकेर आफू त्यहाँबाट माथि जान प्रयत्न गर्नुहुन्छ, त्यसको मतलब तपाईँ हल्का सेवाभाव बन्नुपर्छ। त्यो बन्न जब तपाईको स्थान गर्नुहुन्छ, तपाईको जीवन सफल अवश्य पनि हुनेछ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। त्यति दिनसम्मलाई म आज्ञा चाहन्छु। नमस्ते।